आदरणीय दर्शकहरू प्रस्तुत कार्यक्रममा तपाईँलाई हार्दिक स्वागत छ म जगदीश खरेल मेरो साथमा लामो समयदेखि एउटा कर्मचारीको जीवन बिताइसक्नुभएका र ऊर्जा क्षेत्रमा पनि अलिकति राम्रो दखल हासिल गर्नुभएका र पछिल्लो समय विशेष गरेर दुई हजार सन्ताउन्नदेखि त्रिसठी सालसम्म अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त भएर समेत काम गरिसक्नुभएका एकजना विज्ञ जानकार र नागरिक समाजका अगुवा समेत हुनुहुन्छ उहाँ सूर्यनाथ उपाध्याय मेरो साथमा हुनुहुन्छ स्वागत छ सर यहाँलाई कार्यक्रममा धन्यवाद सञ्जय हुनुहुन्छ सञ्जय उमेरले त्यसो भए सत्तरी काटिसक्नुभयो तपाईँ निजामती कर्मचारी भएर तपाईँले कति वर्ष काम गर्नुभयो मैले अठाइस वर्ष काम गरेँ अठाइस वर्ष चौतिस वर्ष चौतिस वर्ष चौतिस वर्ष चौतिस अन्तिममा कुन मन्त्रालयको सचिवपछि तपाईँ रिटायर हुनुभयो म कृषि मन्त्रालयको सचिव कृषि मन्त्रालयमा बाइस महिना बसेँ त्यो नै मेरो लास्ट थियो कानुन मन्त्रालयबाट प्रवेश गर्नु मन्त्रालयबाट सबैभन्दा महत्त्वपूर्ण भनेको चाहिँ दुई हजार उन्चास सालदेखि त्रिपन्न सालसम्म तपाईँ त्यति बेलाको जलस्रोत मन्त्रालयको सचिव भएर काम गर्नुभयो लामो अवधि त्यसैमा त्यसैमा छ हुन त आज म आज अलिकति सुशासनकै विषयमा कुरा गर्छु त्यही पनि विषय प्रवेश चाहिँ मलाई केबाट गर्न मन लाग्यो भने मुलुक त लोड युक्त छ हाम्रो करिब करिब हामी आफैले बिजुली उत्पादन गर्न थालेको अघि हामीले कुरा गऱ्यौँ एक सय वर्ष करिब भएछ मलाई एउटा कुरा बताइदिनुहोस् न दुई हजार अडचालिसदेखि अहिलेसम्म आउँदा अथवा छ्यालिसको परिवर्तनपछि अहिलेसम्म आउँदाखेरि बाइस पच्चिस वर्षको यो अवधिमा हामीले किन बिजुली उत्पादन गर्न सकेनौँ यसमा यस र अहिलेसम्म पनि लोड सेडिङ किन खेपिरहेको होला कारण के हो यसको कारण चाहिँ दुई तिनवटा कारण छ एकदम स्पष्ट रूपमा छ तपाईँले चाहिँ नि के देख्नु देख्नुहोला भनेदेखि अरुण तिर प्रोजेक्ट भनेर चाहिँ नि त्यो बेलामा उन्चास सालमा अरुण तिरिन प्रोजेक्ट हामीहरूले लिएर गयौँ अरुण तिन प्रोजेक्ट चाहिँ अन्तिममा गएर ब्याङ्कले चाहिँ विड्र गऱ्यो त्यसलाई र अरुण तिन प्रोजेक्ट डिरेल भयो डिरेल भएपछि त्यो पैसा लगेर अनि हामीहरूले कालीगण्डकी बनायौँ अनि त्यसपछि मर्स्याङदी अप्पर मर्स्याङदी बना मर्स्याङदी प्रोजेक्ट hmm. बनायौँ अब त्यो पिरियड चाहिँ कस्तो पिरियड भयो भनेर भन्दाखेरि त्यो पिरियड पछिको पिरियडमा हामीसित चाहिँ नि कुनै योजना नै थिएन अब कहाँ हाल्ने भनेर कुनै स्टडी पनि भइसकेका थिएन राम्ररी साना प्रोजेक्टहरू पनि थिएनन् इट वाज उन्चास साल जुन जुन सालमा हामीले एउटा लिप फरवार्ड गऱ्यौँ र त्यो के भन्यौँ भने अब चाहिँ हामीहरूले लाइसेन्सिङको स्थापित गर्नुपर्छ लाइसेन्स दिनुपर्छ प्राइभेट सेक्टरलाई हाइड्रो पावरमा लिएर आउनुपर्छ भनेर हामीले भन्यौँ त्यही अनुसारको ऐन बनायौँ हामीहरूले त्यही अनुसारको नीति पनि बनायौँ हामीहरूले तर दुर्भाग्य के भयो भन्दाखेरि अरू तिन प्रोजेक्टबाट चाहिँ जब विश्व ब्याङ्कले हात हाले छ थियो त्यसपछि विश्व ब्याङ्क या एसियाली विकास ब्याङ्क या अरू लेन्डिङ एजेन्सिजहरूले इन्फ्रास्ट्रक्चर प्रोजेक्टबाटमा पैसा नहाल्ने भनेर उनीहरूको नीति बन्यो उनीहरू गभर्नेन्सतिर पैसा हाल्न थाले जति पैसा आयो त्यो गभर्नेन्सतिर आयो अरू सफ्टवेयरतिर आयो यो चाहिँ हार्डवेयरतिर पैसा उनीहरूले हालेन एउटा घटना त्यो भयो दोस्रो घटना के भयो त भने हाम्रो चाहिँ नि त्यो एकाइ एकाउन्न सालमा तपाईँले हेर्नुभयो भने जब सैँतालिस सालमा संविधान बन्यो होइन त्यो संविधान बनाउँदाको सचिवमा पनि थिएँ त्यो कमिटीमा संविधान बन्यो समाधान बनेपछि एक डेढ वर्षसम्म चाहिँ नि बडो राम्रो पिकअप गरेको थियो त्यसपछि चाहिँ तपाईँको उन्चास सालमा तपाईँले देख्नुभयो भने एउटा वाटर सेड निजामती सेवामा पनि छ भयङ्कर धेरै मान्छेहरू चाहिँ जागिरबाट निस्किए बिस वर्ष पुग्ने मान्छे तिस वर्ष पुग्ने मान्छेहरू जागिरबाट गए नयाँ ब्रिडहरू आए त्यही बेलामा चाहिँ तपाईँको के भयो भने उन्चास सालबाट चाहिँ जब त्यो अगाडि बढाएको थियो त्यो चाहिँ गभर्मेन्टहरू चाहिँ सेकी हुन थाले आफ्नै सरकार भएको पनि ढलियो उसैको चाहिँ गभर्मेन्टलेको छत्तिसैहरू भनेर निक्लियो काङ्ग्रेस गिर्जा प्रसाद कोइरालालाई राजीनामा राजीनामा दिनु पर्यो त्यसपछि चाहिँ त्यो यतातिर कानुनतिर चाहिँ तपाईँको ता ता शासन व्यवस्था चाहिँ दरबराउन थाल्यो त्यसपछि गभर्मेन्ट आफ्टर गभर्मेन्ट चेन्ज भइराखेको छ अर्कोतिर धेरै बेर पनि भएको छैन बाहन्न सालमा फेरि के भइदियो भनेदेखि यो माओवादी विद्रोह चाहिँ त्यहाँ हाम्रो सुरु भयो आज यो बताइदिनुहोस् न त ठिक छ अब एउटा तितो सत्य त के भयो भनेदेखि म एउटा सामान्य लेम्यानको तर्फबाट भन्छु 45 को चार सय पाँच सय मेगावाटको चाहिँ नि बिजुली उत्पादन गर्नको लागि चार पाँच वर्षमा अब पच्चिस तिस अर्ब पैँतिस अर्बसम्म भयो भने सकिने रहेछ पच्चिस वर्षमा त हामीले दुई सय मेगावाट पनि उत्पादन गऱ्यौँ कि गरेनौँ गरेनौँ यो त यो फेलियरको एउटा कारक त यदि त्यति बेलाको जलस्रोत सचिव चाहिँ नि सूर्यनाथ उपाध्याय तपाईँलाई हो भने तपाईँले के बेस बनाउनु भएछ त जबकि पच्चिस वर्षमा मैले बेस उत्पादन मलाई आफूलाई चाहिँ सेटिस्फ्याक्सन भएको कुरा के भने सबभन्दा पहिले यो साउथ एसियाभरिमा नेपाल नै ने पहिले हो जुनले के भन्यो त भनेदेखि हाइड्रो पावरमा प्राइभेट सेक्टरलाई लिएर आउनुपर्छ भन्ने जुन नीति बनाइयो त्यो बनाउने चाहिँ मेरै पिरियडमा भए हो ऐन चाहिँ जुन उन्चास सालमा लिएर आइयो त्यो मै र लिएर आयो अनि त्यसपछि चाहिँ त्यो विद्युत विकास विभाग भनेर जुन अहिले देख्नुहुन्छ त्यो विद्युत विकास केन्द्र भनेर गठन गरेको पनि मेरै पालामा हो र हामीहरूले जनतालाई लाइसेन्सद्वारा चाहिँ प्रोजेक्ट दिन थालेको पनि त्यही बेला भयो यो सबै गर्नुभएछ तर अहिले त पन्ध्र घन्टा सेडिङ छ होइन अब हेर्नुहोस् त्यो गरियो हामीहरूले होइन त्यो गरियो त्यो गरेर त्यहाँदेखि लाइसेन्स पनि बाँडियो र त्यो पैसा जुन पैसा अरुण तिन प्रोजेक्टको पैसा थियो त्यो अरुण तिनको प्रोजेक्ट त नआउने भइसकेपछि त्यो पैसालाई लगेर हामीले काली गण्डकी बनाइयो एक सय साठी मेगावाटको होइन त अनि त्यहाँबाट पचहत्तर मेगावाटको चाहिँ हामीहरूले ऊ बनाइयो के अरे यो यो मर्स्याङदी बनाइयो हो होइन हामीहरूले बनायौँ त्यो बेलामा नबनाएको होइन तर त्यसपछि चाहिँ यिनीहरूको पनि सिफ्टिङ भयो एकातिर एकातिर हामीहरू कन्ट्री चाहिँ तपाईँको द्वन्द्वरितिर पस्यो चिर्यो अनि हाइड्रो पावर बन्छ त त्यही पहाडतिर त्यही चाहिने ठाउँहरूमा जाने जाने जानेर मान्छे जान सक्दैनन् जहाँ मान्छे भागिराखेका छन् अनि माओवादी भन्ने एउटा यस्तो तत्त्व आयो हाम्रो देशमा जसले चाहिँ विनाश गरेर अनि त्यहाँ निर्माण हुन्छ है विनिर्माणबाट निर्माण जन्मन्छ भनेर हरेक चिज चाहिँ भत्काउन बिगार्न चाहिँ चाहिने थाले त्यसपछि चाहिने दबाब मिलिट्री अपरेसन पचास थरी झन्झट भइसकेपछि त हाइड्रो पावर बन्ने कुरै भएन त्यस कारणले त्यो कुरा पनि इन्स्टल एकै एट द सेम टाइम तपाईँलाई मैले भनौँ साउथ एसियामा पहिलो कन्ट्री हामी हौँ जसले चाहिने हाइड्रो पावरलाई डिरेगुलेसन गर्यो तर दुर्भाग्यवश चाहिँ के भयो त भने हामी यस्तामा पऱ्यौँ उतातिर भारतले के गर्यो त भने यो बिचमा ऊ चाहिँ जम्प गर्यो उसले पनि आफ्नो डिरेगुलेसन गर्यो त्यहाँ पनि डिरेगुलेसन भयो इन्भेस्टमेन्टहरू आयो तिनीहरूले चाहिँ प्रगति गर्दै गए ऐनलाई पनि अपडेट गर्दै गए के गरे गर्दै गयो यतातिर हामीले के गर्यौँ त भने त्यो उन्चासको ऐनलाई आजसम्म विद्युत विकास विद्युत ऐन जुन बनाएको थियौँ हामीहरूले त्यो ऐन र त्यो विद्युत र, र जलस्रोत ऐन त्यो आजसम्म नै उइ छ एउटा ऐन त्यसलाई संशोधन गर्न सकेनौँ हामीले त्यसलाई अपडेट गर्न सकेनौँ हामीले तपाईँको उन्चास सालदेखि आज बहत्तर त्रे सालसम्म आउँदासम्ममा त धेरै कुरा परिवर्तन भइसकेको छ त्यो परिवर्तनलाई खाम्न सक्ने किसिमले हामीहरूले ऐन बनाउन सके अघि तपाईँ सुशासनको कुरा गर्दै हजुर हजुर मलाई एउटा कुरा बताइदिनुहोस् न हजुर शासन र सुशासनमा फरक के छ शासन त तपाईँको के छ भने जस्तो पनि हुनसक्छ अटोक्रेटिक शासन पनि हुनसक्छ डेमोक्रेसी पनि हुनसक्छ पार्सियल डेमोक्रेसी पनि हुनसक्छ डिक्टेटरसिप हुनसक्छ शासन भने त त्यस्तो खालको हो सुशासन सुशासन भनेको सुशासन भनेको के हो भने यस्तो शासन जहाँ जनताले यो फिल गर जनताले यो फिल गऱ्यौँ कि चाहिँ नि यहाँ मैले चाहिँ ममाथि कुनै दबाब छैन मैले सजिलै चाहिँ नि भात दाल खाने व्यवस्था हुन्छ र मैले सजिलैले मेरा काम हुन सक्छन् त्यसो हो भने राणा शासन भनेको सुशासन होइन शासन हो शासन हो पञ्चायतकालको शासन पनि शासनै हो अब यसो हो एस, होइन त्यसरी भनेर मिल्दैन सुशासन भनेको के भने पञ्चायत शासनमा पनि त्यहाँ पनि शासन छ तर सुशासन थियो कि थिएन त त्यहाँ पञ्चायत व्यवस्थामा भन्ने कुरामा चाहिँ नि डिबेट छ होइन सा राणाकालीन अवस्थामा पनि तपाईँले देख्नु होला कता कता चाहिँ तपाईँको भ्रष्टाचारका ऐनहरू बनिराखेका छन् होइन सुशासन ल्याऊँ भनेर कुनै कुनै पिरियडमा भनिएको पनि छ होइन र यतापट्टि ऊ तपाईँको पञ्चायत व्यवस्थामा पनि तपाईँले यसो हेर्नुभयो भनेदेखि कस्तो रमाइलो देखिन्छ भन्दाखेरि आज जुन अख्तियार दुरुपयोग अनुसन्धान आएको थियो त्यो दिनखेर अख्तियार दुरुपयोग निवारण आयोग संवैधानिक संवैधानिक निकाय बनाएको थियो त्यही पञ्चायत व्यवस्थाले नै बनायो फेरि तर फेल खायो त्यसले काम गर्न सकेन त्यसकारणले हामीले के हेर्नुपर्ने भयो भनेदेखि सुशासनको लागि प्रयासहरू चाहिँ नि धेरै पहिलेदेखि नै भा हुन् तर त्यो फेलियर हुँदै गयो किन फेलियर भयो त यसको इतिहास छ अब इतिहास छोटोमा बताउन सक्नु यसको इतिहास के छ त भने पहिलो कुरो जब तपाईँको सेन्ट्रल लेभलको शासन व्यवस्था जबसम्म त्यो डेमोक्रेटिक हुँदैन जबसम्म त्यो पारदर्शी हुँदैन जबसम्म त्यो एकाउन्टेबल हुँदैन चाहे तपाईँ जोसुकै जस्तो सुकै चाहिँ व्यवस्था लिएर आउनुहोस् जस्तो सुकै कानुन लिएर आउनुहोस् त्यसले कुनै काम प्रजातान्त्रिक जवाफदेही पारदर्शी पारदर्शी होइन डेमोक्रेसी डेमोक्रेटिक ट्रान्सपरेन्सी तांस... र एकाउन्टेबिलिटी होइन यो तिनवटा कुरा भए नभइकन तपाईँले चाहिँ संस्थाहरू गठन गर्दैमा तपाईँले दसवटा चाहिने नीति बनाउँदैमा त्यो काम हुनेवाला छैन एउटा नि सूर्यनाथ सर जस्तो अघि मैले पृष्ठभूमिमा पनि भने पञ्चायत पनि पार गऱ्यौँ संवैधानिक राजतन्त्र सहितको बहुदलीय प्रजातन्त्र व्यवस्था पनि हामीले भोग्यौँ सक्रिय राजतन्त्र पनि हेऱ्यौँ हुँदा हुँदा गणतन्त्रमा पनि हामी आइसक्यौँ संविधान बनाइसक्यौँ व्यवस्था परिवर्तन भयो शासन प्रणाली पनि केही रूपमा परिवर्तन परिवर्तन र परिमार्जन हुँदै गए अब गणतन्त्र पछिको अर्को व्यवस्था त संसारमा खोइ छ र होइन अब यो हेर्नुहोस् होइन न उत्कृष्ट त हेर्नुहोस् कुरा के हो भने मेरो लागि एउटा कमन मान्छेको लागि जसले जे गरे पनि एउटा कमन मान्छेले चाहिँ के खोज्छ त भन्दाखेरि ऊ यस्ता गणतन्त्र यस्ता चाहिँ राजतन्त्र यस्ता इस्यु त उसलाई मतलब हुँदैन उसले सुख शान्तले बस्नु पऱ्यो उसले उसले उन्नति गर्न पाउनु पऱ्यो र उसले चाहिने तपाईँको कामहरू चाहिँ उसका छिटो छरि त्यही त यहीँनेरि छ मेरो प्रश्न व्यवस्था परिवर्तन भयो शासन प्रणाली परिवर्तन भयो कयौँ आन्दोलनहरू भए तै पनि सुशासन त आएन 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 किन किन आएन भनेर भन्दा फेरि यो तिनवटा कुरा फेरि फेरि तपाईँ जुन दोहोरिएर त्यही पुग्नु पऱ्यो धेर कहाँ पुग्नु पऱ्यो जबसम्म सरकार पार्टिसिपेटरी या भनौँ प्रजातान्त्रिक तपाईँले भनेको प्रजातान्त्रिक भएन भन्नको लागि त चाहिँ यस्तो नेपाली कङ्ग्रेस प्रजातन्त्रको आफूलाई हिमायती नै ठान्छ अब गणतन्त्रको अर्को हिमायती ठान्छ चाहिँ नेकपा माओवादी माओवादी एमाले त अब भइहाल्छ ठिक छ किन भएन तर किन भएन त अब म बताउँछु तपाईँलाई किन भएन त भन्दाखेरि जसलाई तपाईँ प्रजातान्त्रिक भन्नुहुन्छ त्यो प्रजातान्त्रिक छैन जसलाई तपाईँ चाहिँ नि तपाईँको यो चाहिँ नि एकाउन्टेबल भन्नुहुन्छ त्यो एकाउन्टेबल छैन होइन जसलाई तपाईँ ट्रान्सपरेन्ट भन्नुहुन्छ त्यो ट्रान्सपरेन्ट पनि छैन जस्तै म उदाहरण लागि दिन्छु कुनै पनि पार्टी यो देशमा अहिलेसम्म जति पार्टी छन् होइन यो पार्टी ट्रान्सपरेन्ट छैन यो पार्टी स्वयंमा भर्खर भर्खर जनताको दबाब परेपछि यो अलिकति डेमोक्रेटिक हुन थालेको छ भन्दैमा डेमोक्रेटिक हुँदैन नि त पहिलो आचरण त पार्टीभित्र नै डेमोक्रेसी छैन पार्टीभित्र चाहिने चाहिँ त्यसो भए के तपाईँले भनेको जस्तो जनताले गणतन्त्र ल्याएपछि त सुख शान्ति समृद्धि पाइएला अघि तपाईँले भने जस्तो आनन्दसँग रातमा निन्द्रा पनि लाग्ला आफ्नो दाल भातको जो आफूले गर्न पाइएला भन्ने इच्छा गरिरहेका जनतालाई त्यसो भए कि अब सुशासन मुलुकमा हुन सक्दैन हुनसक्छ तर बाटो यही हो फेरि बाटो के हो भने फेरि अर्को बाटोबाट तपाईँ आउन सक्नुहुन्न बाटो त प्रजातन्त्रकै बाटो लिएर आउनु अब कुन व्यवस्था आयो भने व्यवस्था चाहिँ व्यवस्था त जुन जुन मैले भने नि व्यवस्था त यो अहिले गणतन्त्रमा आइपुग्दा फेरिको तपाईँ एउटा चाहिने तपाईँ लियो टलास्टाले भनेको थिएँ कि सबभन्दा राम्रो चाहिने पिरियड कुन त सबभन्दा राम्रो इम्पोर्टेन्ट अहिलेको वर्तमान भयो जुन वर्तमान हो होइन प्रेजेन्ट टाइम इज द बेस्ट टाइम टाइम होइन द म्यान विथ हुम युआर इज द इज युर बेस्ट फ्रेन्ड है अनि त्यसपछि चाहिँ नि अनि जे काम तपाईँले गरिरहनु भएको छ त्यो नै सबभन्दा राम्रो काम हो अहिले जब तपाईँले गणतन्त्र ल्याइ नै सक्नु भएको छ प्रजातन्त्र भइ नै सकेको छ भने अब अर्को विकल्प छैन यसैलाई मार् माझ्दै परिमार्ज गर्दै यसका आधारमा अगाडि बढ्नु पऱ्यो तर तपाईँले कहिले पनि विचार गर्नु सोच्नु भएन कि चाहिँ मेरो ट्रान्सपरेन्सी हुँदैन म चाहिँ डेमोक्रेटिक व्यवस्थाले चल्दिनँ र म एकाउन्टेबल हुँदिनँ भन्ने चाहिँ भन्न पाउनुहुन्न त्यो त्यो टच स्टन भनौँ न त्यो चाहिँ तपाईँको कसी लगाएर हेर्नु पऱ्यो त्यो सरकारका काम कारबाहीहरू इज इट एकाउन्टेबल इट इज नट किनभने म बताइदिन्छु तपाईँलाई अब मन्त्रीले चाहिँ कर्मचारी पिट्यो होइन हाम्रै बेलामा त्यो मन्त्रीमाथि केही पनि भएन इज इट एकाउन्टेबल होइन अर्कोतिर हेर जनाउनुहोस् यस्तो पिरियड छ हामी त्यसलाई डेमोक्रेटिक भन्छौँ होइन आफ्नै ना? नाता गोतालाई मात्रै ल्याएर चाहिँ तपाईँको संसदमा संसद जनप्रतिनिधि बनाइहाल्छ होइन राजनीति त यसरी विकृत भयो राजनीति गर्ने व्यक्तिहरू अब तपाईँकै पालामा तपाईँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख भएको पालामा खुम्बहादुर खड्कालाई चाहिँ अब जेलसम्मै पुर्याउनु भयो भनौँ न अब अदालतले भ्रष्टाचारी नै तपाईँलाई नै प्रमाणित गर्यो फैसला गर्यो त्यो लगायतका कङ्ग्रेसमा अहिले पनि धेरै नेताहरू छन् अब नेता भनेर फेरि निस्किने भए अब यसो भयो त्यसमा के छ भनेदेखि तपाईँले हेर्नुभयो भने ऐनले चाहिँ नि त्यो बन्देजहरू लगाएछ ऐनले त्यस्तो चाहिँ नि भइसक्यो मान्छेले चाहिँ आउन नपाउने उठ्न नपाउने भन्ने बन्देज छ नि त तपाईँकै पालामा खुम्बहादुर खड्का गोविन्दराज जोशी चिरञ्जीवी वाग्ले जयप्रकाश गुप्ता लगायतका धेरै नेता धेरै कर्मचारी धेरै ब्युरोक्राट सुरक्षा अङ्गका प्रमुख पूर्व प्रमुख धेरै कुराहरू परे होइन होइन मान्छे जो परुन् तर भयो भने केही कामहरू त्यो बेलामा भएको थियो भन्नु पऱ्यो त्यसमा त्यो बेलामा सबैभन्दा पहिलो कुरो के भयो भने ऐन चेन्ज भयो हेर्नुहोस् भ्रष्टाचार निवारण ऐन जुन पहिले दुई हजार सत्र सालको थियो नि त्यो उ त्यो चाहिँ नि लिएर आएर हामीले चाहिँ नि उन्सठी सालमा भ्रष्टाचार निवारण ऐन नै परिवर्तन गरिदियौँ त्यो ऐनको एउटा यस्तो व्यवस्था छ निकाल्यौँ हामीले त्यहाँनिर सुरु गर्यो जसले चाहिँ नि के भन्यो त भन्दाखेरि आफ्नो सम्पत्तिको प्रमाण आफैले पुर्याउनु पर्छ द ओनर्स अफ प्रुफ विल लाइ अपन द एक्युज भनेर हामीले लिएर आयौँ अर्थात् तपाईँसित चाहिने सम्पत्ति छ चा, तपाईँले कहाँबाट लिएर आउनुभयो त्यो सम्पत्ति भन्ने कुरो कुनै पनि तपाईँको सार्वजनिक पद धारण गर्ने व्यक्तिले आफैले प्रुभ गर्नु पऱ्यो मैले यहाँबाट ल्याएँ भनेर अन्यथा इट विल बी प्रिज्युब्ड द्याट यो चाहिँ भ्रष्टाचारबाट कमाएको सूर्यराज सर तपाईँले घरमा प्रयोग गरिरहेको ग्यास बढी पैसा तिरेर त लिनु भएको छ कि छैन अहिले कहिले आवश्यकता के छ नागरिकको हिसाबले त्यो त मैले मैलेसित सोध्नुपर्छ मैले ल्याउँदिनँ त्यो पक्कै पनि बढी मूल्य तिर्नु पर्यो पर्छ तिर्नुवा पनि होला मैले किन जोडेको भने जनताले त धेरै ठुल्ठुला कुरा बुझ्दैनन् अहिले अहिले पनि नाकाबन्दी खुलिसक्दाखेरि पनि ग्यासको कालो बजारी चलिरहेको छ पेट्रोल डिजलको कालो बजारी चलिरहेको छ महँगी बढिरहेको छ कति शास्ति छ जन शास्ति छ गणतन्त्र आएर के भयो त सर होइन गणतन्त्र कहिलेकाहीँ त हेर्नुहोस् व्यवस्था देख्दाखेरि हामीहरूलाई नै एउटा बडा विचित्र लाग्छ हेर्नुहोस् किनभने हामी जुन काम गरेर रिटायर भएका मान्छे छौँ मेरो जस्ता अरू पनि साथीहरू हुन्छन् कहिलेकाहीँ हामी बस्छौँ कुरा गर्छौँ हामीलाई नै बडो दुःख लाग्छ लाग के गरौँ भन्ने र के गरौँ र के नगरौँ भने जस्तो हाम्रो लागि घट्छ यो बडो दुःखदा कुरा हो किन यस्तो भइरहेछ किन यस्तो भइरहेछ भनेदेखि तपाईँले एउटा के हेर्नु होला भने यहाँ दुइटा नेता जुन हाम्रो यहाँ लडाइँ गर्छन् नि क्वारेल गर्छन् नि अब जस्तै भनौँ न अब काङ्ग्रेसको नि ऊ हुन पाइसकेको छैन चुनाव भएर भर्खर भर्खर हुन हुनुभएको छैन अब सरकार परिवर्तनको हल्लाखोरी सुरु हुन्छ यो देशमा हो कि होइन अनस्टेबल व्यवस्था नै अनस्टेबल कुरा त सबैले फेरि गरिराखेका छन् के भने देशलाई आर्थिक विकासमा लैजानुपर्छ भनेर भन्ने त भन्नालाई तपाईँले एउटा जनता जनता भएर चाहिँ कसरी सहेर बस्ने त्यही त हामी कसरी सहेर बस्ने भन्नुहोस् त त सबै भयो तपाईँको चाहिँ नि सशस्त्र युद्ध नि भोग्यो जस आम जनता कहीँ उमरे कति विधवा भए कति टुरा भए कति के भन्यो तिनै माओवादी नेता प्रचण्ड अहिले जो छन् अध्यक्ष तिनका कार्यकर्ता आज चाहिँ नि कोही विधवा छन् कोही टुरा छन् कोही बाउआमा विहीन भएका छन् होइन अब तपाईँ अरू लामो किरा कुरा किन गर्ने तपाईँले चाहिने एउटा क्रिमिनललाई होइन अदालतले क्रिमिनल भनेर ठहरएको मान्छे तपाईँ कहाँ बसेर तपाईँसित हिँड्छ तपाईँसित चाहिने स्वभावमा भाग लिन्छ तर तपाईँतिर यति हिम्मत छैन कि त्यसलाई समातेर चाहिँ तपाईँ जेल हाल्न सक्ने क्रिमिनल अदालतले निर्णय गरेको क्रिमिनललाई यो व्यवस्था र इन्जेलसम्म तपाईँले के ठान्नुहुन्छ यहाँनिर कानुन हुन्छ भन्ने ठान्नुहुन्छ यहाँनिर कुनै व्यवस्थाले काम गर्छ एउटा अस्ति मलाई अलिकति सम्झाइदिनुहोस् न रिपोर्ट आयो कि कति नब्बे प्रतिशतभन्दा बढी राजनीतिक नेताहरू चाहिँ नि भ्रष्टाचारी छन् त्यस्तै गरेर कति असी तिरासी प्रतिशत ब्युरोक्रट्सहरू भ्रष्टाचारी छन् अडसट्ठी प्रतिशत जति चाहिँ पुलिस भ्रष्टाचारी छन् त्यहाँबाट चौथोमा चाहिँ न्यायालय होला पाँचौँमा चाहिँ एनजिओ आएनजिओका कुरा पनि आछन् यो तपाईँलाई पनि लाग्छ हो हेर्नुहोस् <laughs> म यो साँच्चै भन्नुहुन्छ भने यो तपाईँको अध्ययन गरेर जुन रिपोर्ट निकालिन्छ नि त्यो अध्ययन गरेर रिपोर्ट निकालेको पछि म दौडनेवाला छैन किनभने कसरी अध्ययन गर्यो कसले अध्ययन गर्यो अध्ययन गर्ने विधि के थियो दायरा कति दायरा कति भयो लामो समय लामो अध्ययन के के क्राइटेरिया राखेको थियो भन्ने कुरा त कसैलाई भन्दैन त्यसको विश्वसनीयतामा चा, तर नेपालमा भ्रष्टाचार चाहिँ राजनीतिक तहदेखि अघि मैले भने हो त्यो चाहिँ फिल गरिरहेछ जनताले के फिल गरिरहेछ भनेदेखि यहाँ भ्रष्टाचार छ किन छ त किन भ्रष्टाचार भइरहेछ त भन्दा भन्दाखेरि सबभन्दा पहिले यहाँ राजनीतिक संरक्षण छ मान्छेहरूलाई खुलेआम चाहिँ केही समय पहिलेदेखि नै भनौँ न हामी डन कलिएका डनहरू पालिराखिया छ भन्ने पनि छ केही प्रति केही व्यक्ति केही राजनीतिक व्यक्ति या पार्टीले होइन खुलेआम चाहिँ एउटा मर्डर भए गएर बसेको मान्छे चाहिँ नि खुलेआम हिँड्न सक्छ यहाँ त्यसलाई समातिँदैन तपाईँको ट्रुथ एन्ड रिकन्सिलेसन कमिटी भनेर बनाइदियो तर त्यो बनाएको त्यो बिचहरूलाई ऐन नियम केही पनि दिइएको छैन सुविधाहरू पनि त्यहाँ के कस्तो छैन केही पनि छैन त्यो झारा टार्नको लागि बनाइयो नि यहाँ जस्तो त्यसप्रति एकाउन्टेबिलिटी त भएन नि कमिटमेन्ट त भएन नि बनाउनु थियो बनाइदियो सिद्धियो अब त्यसपछि तपाईँ हेर्दै जानुहोला तपाईँले के देख्नुहुन्छ भनेदेखि तपाईँको देशमा चाहिँ त्यहाँदेखि भन्दा बढ्दै मन्त्रीहरू छन् होइन संविधानले एक थोरी भन्छ मन्त्रीको सङ्ख्या तपाईँ अर्को थरी मन्त्रीको सङ्ख्या राख्नुहुन्छ तपाईँ आफै हेर्दै जानुहोस् न तपाईँले चौतिस वर्षसम्म निजामती कर्मचारीको रूपमा एउटा अफिसर लेभलदेखि माथिल्लो सचिव लेभलसम्म तपाईँले काम गर्नुभयो नि नेपालको ब्युरोक्रेसी पनि भ्रष्टाचारको यो कुराबाट अधौगति लाग्ने कुराबाट स्थायी राज्य संयन्त्र हो नि त हो कर्मचारी त त्यसमा के यो पनि हेर्नुहोस् यसमा के देखिन्छ मैले मेरो अनुभवमा के भएछ भने हेर्नुहोस् मेरो चाहिँ मिक्स्ड फिलिङ छ त्यसमा हि किन मिक्स्ड फिलिङ छ त भनेर भन्दाखेरि अब कर्मचारीलाई राजनीतिले नै के गरिदियो त भन्दाखेरि त्यसलाई राजनीतिकरण गर्ने प्रयास चाहिँ नि यहाँ धेरै सुरुदेखि नै भयो हुँदाहुँदा हाम्रो पालामा त थिएन त्यो कुरो तपाईँको प्रजातन्त्र यो अहिलेको जुन प्रजातन्त्र हो त्यो गणतन्त्र अब यो चाहिने जब आउँदै आउँदै सम्बन्धमा तपाईँले के देख्नुहुन्छ त अचम्मको कुरो भन्दाखेरि कर्मचारीको हामीले जागिर खाँदा हामीले जागिर खाँदा कर्मचारीको सरुवामा मान्छेले पैसा खान्छन् होइन घुस खान्छन् वा कर्मचारीकै चाहिने सङ्गठन यस्तो हुन्छ कि जसले गर्दा त्यहाँको सचिवलाई चाहिने पनि नतमस्तक बनाउन पा बनाउन सक्छ भनेर हामीले कल्पना गरेका थिएनौँ त्यो बेला त्यस्तो हामी सोच्न सक्दैनथ्यौँ कहिले पनि सोच्न सकिएन है तर आजको अवस्था तपाईँले के देख्नुहुन्छ आजको अवस्था के देख्नुहुन्छ भने एउटा व्यक्तिले सुन्नुहोस् म तपाईँलाई एउटा साधारण उदा एउटा चाहिँ उदाहरण मात्रै देखाउँछु तपाईँलाई एउटा नेता चाहिँ गोर्खा जान्छ होइन मलाई चाहिँ नि त्यसले दिन आएन भनेर उसको सरुवा गरिन्छ अब भन्नुहोस् तपाईँ विचार गर्नुहोस् तर यो सबैको पछाडि हो गोर्खामा एउटा नेता जान्छ मलाई लिन आएन भनेर सिडिओको त्यहाँबाट सरुवा हुन्छ यो पर, परिस्थिति राजनीतिक वृत्तमा राजनीतिले कति गाँजिसक्यो र खाइसक्यो हाम्रो मुलुकलाई भन्ने कुरा त देखिन्छ जनतालाई पनि थाहा चा, छ रुष्ट छन् तर नेपालको कर्मचारी तन्त्र पनि चोखो चाहिँ छैन होइन एउटा कुरा के हो जर मैले चोखो एउटा कुरा के जनताप्रति जवाफदेही त छैन होइन जनताप्रति जवाबदेही कर्मचारीले भन्दा पनि जनताप्रति जवाबदेही चाहिने कर्मचारी भनेको यो चाहिँ नि तपाईँको डिस्प्ले गर्ने कुरो हो होइन कर्मचारी भने जनताप्रति जवाबदेही त नेता हुनु पऱ्यो प्रतिनिधि हुनु पऱ्यो सब जनप्रतिनिधि जनप्रति कर्मचारी पनि चलाउने त त्यो आफै चल्दैन नि त उसलाई चलाउने त पोलिटिक्स आज एउटा कुरा मात्र यहाँ बिचमा तपाईँलाई रोक्यौँ अस्ति भर्खरै चाहिँ प्रधानमन्त्री ओलीको भारत भ्रमणबाट फर्किनुभयो संयुक्त वक्तव्य जारी हुन सकेन नहुनुको पछाडि त्यहाँको कर्मचारी तन्त्रको हात त पक्कै छ होइन त्यो त तपाईँलाई थाहा छ किनभने तपाईँ नेपाल भारत यो विज्ञ समूहको एउटा सदस्य पनि हुनुहुन्छ म त्यस्तो विश्वास गर्दिनँ किन भन्नुहुन्छ भने जुन कर्मचारी तन्त्रले स्ट्यान्ड लियो केही कुराहरूमा जसको कारणले त्यहाँको राजनीतिक व्यक्तिहरूले इभन सरकारले समेत पनि हस्तक्षेपकारी भूमिका निर्वाह गर्न सकिन होइन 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 यो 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 तपाईँ फर्स्ट कुरा छ यो यो कुरामा विश्वास गर्दिनँ कुरा के हो भने नि म कर्मचारी तन्त्रलाई पोलिटिक्ससितबाट अलग राख्न सक्दिनँ शासन सत्तासितबाट अलग राख्न सक्दिनँ म यो भन्नु कि चाहिँ त्यो चाहिँ विज्ञप्ति निस्केन यस कारणले कि भारतीय चाहिँ तपाईँको कर्मचारी तन्त्रले निकाल्न दिएन भन्नु सरासर झुट र गलत हो किन गलत हो त भन्नुहुन्छ भनेदेखि तिनलाई चलाउने तिनलाई यो गरेर हो भनेर भन्ने त आखिर त्यहीँका नेता हुन् त्यहीँको प्रधानमन्त्रीले हो प्रधानमन्त्रीले होइन यो निकाल्नुपर्छ भनेर भने अब त निक्लिन्थ्यो नि त तर अहिले प्रधानमन्त्रीको पनि नलेजमा छ यो कुरो मोदीले चाहन्छ कि त्यो कुरा त्यहाँ लेखियोस् भनेर म त्यसरी हेर्छु त्यसलाई म छुट्याउँदिनँ तर यो पछिल्लो समयमा जे समाचार आयो प्रधानमन्त्री समा... ओलीले के अरे मोदीले चाहँदा चाहँदै होइन त्यो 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 चाहिँ त्योमा एउटा देशसित एउटा देशलाई कसले रिप्रेजेन्ट गर्छ कर्मचारीले रिप्रेजेन्ट गर्दैन गर गर नि त त्यो त्यो त्यसमा हस्ताक्षर त्यो त्यो कसको स्वीकृतिबाट पास हुन्छ त्यो विज्ञप्ति भन्नुहोस् त मोदीले नागरिकन पास हुन्छ त हुँदैन नि हाम्रो पनि ओलीले नागरिकन त पास हुँदैन नि त्यो शब्द राख्न उनीहरूले मोदीले नै चाह्यो र त्यो चाह्यो भने कुरा कसरी प्रमाणित हुन्छ भनेदेखि दुइटै चाहिने तपाईँको कन्फरेन्समा प्रेस कन्फरेन्समा दुइटै प्रा प्रधानमन्त्रीको कन्फ प्रेस कन्फरेन्समा त मोदीले भनेकै हो नि तर नेताहरूलाई घुस खुवाउन चाहिँ कर्मचारीले पनि सिकाउँछ होइन यसो हो नि तपाईँ त अख्तियार दुरुपयोग अनुसन्धान आयोगकै छ वर्ष प्रमुख भएर काम गर्नु होइन सचिवहरूले मन्त्रीहरूलाई घुस खाने तरिका सिकाउँछ होइन सिकाउँछ हेर्नुहोस् नेता त बिग्रेछन् भन्ने कुरा अघि हामीले चर्चा गरिहाल्यौँ होइन जब सम् सुशासन हुँदैन भने देशमा यो हामीले एक्सपेक्ट गर्नु हुँदैन कि कर्मचारी एकदम चोखो बसुन् नेतालाई मात्रै दोष दिउँ यो भन्नु पनि हुँदैन अर्कोतिर कर्मचारी चाहिने भ्रष्ट नेताले केही पनि गरे नेताको गल्ती होइन ने भन्न पनि सकिँदैन यो दुइटैले दे आर रिइन्फोर्सिङ इच अदर बुझ्यो होइन एकले अर्कोसित चाहिने सहयोग हुन्छ त्यहाँ नचाहिदो काम गर्नेमा एक्लैले चाहिने गर्न नि सक्दैन किनभने जस्तै भनौँ न एउटा सचिवले चारवटा मन्त्री चारवटा प्रधानमन्त्रीसम्म बेहोर्ने रहेछ बेहोर्छ अचेल त ते त्यस्तो पनि छ मैले पनि मेरो पिरियडमा पछिल्लो पिरियडमा पहिलो पिरियडमा मैले त धेरै धेरै किसिमको सरकार बेहोरेँ होइन मैले त बेहोरेँ मैले पनि एकताका छ छ महिनामा मन्त्रीहरू चेन्ज भइराखेँ त्यस्तो पनि बेहोरियो कसरी विकास हुन्छ त्यो त्यो एक्ज्याक्टली फेरि कर्मचारी पनि तपाईँको चलाएको चलाए गरे एउटा कुरा भन्नुहोस् त सचिवले मन्त्रीलाई चलाइरहेको अहिलेको अवस्था हो अथवा मन्त्रीले नै सचिवलाई चलाउँछन् खासमा अब होइन एउटा कुरा यसो छ कि प्रश्न के छ भनेदेखि हामीले कानुन तपाईँले हेर्नुभयो भनेदेखि कसले के गर्छ भन्ने कुरा छोडौँ होइन मेरो अनुभव भन्नुहुन्छ भने अब म मलाई भन्नुहुन्छ मलाई भन्नुहुन्छ भनेदेखि मेरो चाहिने जुनसुकै मन्त्रीसित पनि मेरो चाहिने तपाईँको कन्फ्रन्टेसन त्यस्तो कुनै केही पनि भएन र आई म्यानेज टु वर्क विथ हिम होइन मलाई व्यक्तिगत रूपमा र ह्याङ सेट द्याट कर्म चलाउने भने त आखिर मनी मिनिस्टर हो नि मिनिस्टर ह्याज गट दि राइट मिनिस्टरलाई राइट छ नि त उसले चाहिने गर्न सक्छ नि त काम अब र अहिले हाम्रो ऐनहरूमा यति कुरासम्म यहाँसम्म जान्छ म के भन्छु भने ऐनले दिएको अधिकार कर्मचारीले प्रयोग गर्न हिचकिचाउँदछ त्यस अर्थमा ब्युरोक्रेसी चाहिने ठिक छैन आँटिलो छैन ब्युरोक्रेसी जसले निर्णय लिन सकोस् र उसलाई आफ्नो अधिकार भएको कुरामा पनि मन्त्रीलाई सोध्न जान्छ अब एउटा कुरा नि गण सङ्घीय गणतान्त्रिक लोकतन्त्र भएको नेपालको चाहिँ नि संविधान त आयो आयो यो संविधानले पनि राजनीतिक नेतृत्वलाई साँच्चिकै लगाम लगाउने ठाउँ रहेनछ मनपरी गर्नबाट रोक्नको लागि किन नहुनु जति हुने पनि छ अनि त्यो कार्यान्वयन गर्ने निकाय त हामी कहाँ अझै पनि व्यवस्थापिका छ अथवा न्यायालय छ अब अब हाम्रो त जुन शक्ति पृथकीकरण भनौँ न छ नि अथवा सन्तुलन गर्ने कुराहरू त त्यो सबैतिर छ नि छ तर किन फङ्सन नभइरहेको छ नि राम्रोसँग फङ्सनै भएको छैन सबैतिर तालचै लागेर बसेका छन् सबै चोरै चोर छन् भनेर त्यो दृष्टिकोणले हेऱ्यो त्यसो भए किन सुशासन नभएको होइन सुशासन चाहिने तपाईँको हामीले हेर्नु पऱ्यो के भने कुन डिग्रीको सुशासन होइन डिग्रीमा फरक हो कि त वर्स डिग्री नै होला नि वर्स डिग्री तपाईँ योभन्दा नि वर्स डिग्री तपाईँ हेर्न जानुहुन्छ भने जानुहोस् अफगानिस्तान जानुहोस् न योभन्दा नि वर्स डिग्रीले देख्नु तपाईँलाई हेर्न मन लाग्नुहोस् सोमालिया जानुहोस् तपाईँले देख्न सक्नुहुन्छ तपाईँ जानुहोस् अरू कन्ट्रीहरूमा जहाँ योभन्दा पनि वर्स छन् हेर्न जानुहोस् संसारमा छैनन् नि जति पनि पनि छन् नि त कन्ट्रीहरू वर्स त होइन व्यवस्थाले पनि त सुशासन नदिने रहेछ होइन होइन व्यवस्था स्वयं आफैले सुशासन चाहिने ल अबदेखि सुशासन ला भनेर व्यवस्थाले व्यवस्था भने के एक्ट एक् आफैमा एउटा एप्सट्राक्ट हो एउटा एउटा फन्डामेन्टल रु प्रिन्सिपल्स अफ स्टेट पोलिसी मात्रै हो फन्डामेन्टल प्रिन्सिपल्स अफ मेसिनरी स्टेट मेसिनरीलाई चलाउने फन्डामेन्टल प्रिन्सिपल मात्रै हो व्यवस्था तर चलाउने त मान्छेले हो माने तपाईँ हेर्नुहोस् न इतिहासमा कुनै यस्तो पनि राजा थियो होला देखिन्छ नि होइन जो चाहिने एकदम तपाईँको आफ्नो जनताले चाहिँ भात खायो कि खाएनन् सबैतिर चुलो बोल्यो कि बोलेनन् भनेर त्यस्ता पनि राजा त थिए नि त यो ठाउँमा तर त्यो व्यवस्था त चाहिने तपाईँको राजतन्त्र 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 थियो होइन राज त त्यसकारणले तन्त्र स्वयं आफैमा तपाईँको चाहिँ सुसा राम्रो या नराम्रो हुँदैन त्यो त एउटा व्यवस्थित हो त्यसभित्र चलाउने मान्छे को हो लिडर को हो कस्ता मान्छेले काम गरिरहेछन् कस्ता आँटीलाई मान्छे छन् कि छैनन् कति लोभी र पापी छन् र कति चाहिने तपाईँको कमिटमेन्ट देशप्रति छ त्यसमा भर पर्ने अब अन्तिममा हजुर अहिले जे भन्नु नि तपाईँ तपाईँ चाहिँ कतिको आशावादी हुनुहुन्छ अहिले समकालीन राजनीतिमा उदाइरहेका नेता नेतृत्व र पार्टीबाट सुशासनको अपेक्षा नेपाली जनताले गर्न अब चाहिँ सकिन्छ कि सकिँदैन होइन मलाई एउटा जतिखेर म चाहिँ कस्तो खालको मान्छे छु भने नि मेरो जिन्दगी तपाईँले पछाडिबाट मैले अहिले लामो कुरा नगरौँ मलाई जिन्दगी कस्तो लागिरहेको छ नि गरे हुन्छ भन्नेमा म विश्वास त छु हरेक इन्डिभिजुअलसित त्यो पोटेन्सियल छ र गरेदेखि हुँदैछ गर्न त चाहन्छ नि गरे भने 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 म चाहिँ राम्रो नेता कर्मचारी गर्ने हो भनेदेखि त्यही त मलाई लाग्छ कि मेरो अनुभव जे छ त्यसमा म बताउँछु तपाईँलाई कर्मचारीले म राम्रो काम गर्छु भन्यो भनेदेखि गर्न सक्ने ठाउँ यहाँ जति भने पनि छ नेताले म राम्रो नेता बन्न चाहन्छु भन्यो भने यहाँ नेता बन्न सक्ने राम्रो मान्छे खोज भइराखेको छ जहाँ जति पनि पोटेन्सियल छ किन नभनेको यो एउटा यस्तो देश हो ये ये यो एउटा यस्तो देश हो जहाँ संसारका धेरै देशहरूमा यस्तो अपर्च्युनिटी हुँदैन होला जति अपर्च्युनिटी यहाँ छ काम गर्ने मान्छेलाई काम गर्छु भनेर हिँड्ने मान्छेलाई जति पनि अपर्च्युनिटी छ यहाँ काम गर्छु भनेर हिँड्ने कर्मचारीलाई जति पनि उसको प्रगति हुनसक्छ यहाँ त्यो त मैले अनुभव गरेको छु मैले नै स्क्राचबाट सुरु गरे हो मैले पनि यो देशको प्रशासनमा होइन तर मैले जाँच दिएर पास गर्दै गएँ सहसचिव भएँ उपसचिव भएँ प्रमुख भएँ के भएँ कसो भएँ त हुन्छ नि मिहिनेत गरेपछि होइन तपाईँको चाहिने रात रातभरि पढ्नु पऱ्यो तपाईँ नै पास हुन्छ होइन त्यसै गरी नेताले पनि जो अब यहाँ हामी सबैलाई दोष नदिउँ यङ नेताहरू अहिले पनि हरेक पार्टीमा तपाईँले लाग्छ कि तपाईँ मात्रैलाई मलाई मात्रै यो देशको बडा पीडा भए बार नभए होइन अरू देश अरू पार्टीका यङ्गर जेनेरेसनहरू र यहाँका नेताहरूसित पनि मैले कुरा गरिरहेको छु मस्तो भेट हुन्छ कुरा गर्छु उहाँहरूकोमा पनि छटपट्टि छ त्यस कारणले मलाई म के भविष्यमा विश्वास गर्छु भने यो देशको असाध्यै फाइन जनता फाइन रिसोर्सेसहरू भएको कन्ट्री र यो कन्ट्रीलाई चाहिँ नि अरू विभिन्न तत्त्व कारणहरूले जो कि तपाईँसित पछिका कुनै इन्टरभ्यूहरूमा होला त्यो कारणले यो चाहिँ घ भद्रगोल भएको छ वी विल राइज र हामी चाहिँ हाम्रो पुस्ता हाम्रो जेनेरेसन र यो देश चाहिँ माथि चढ्छ त्यसमा कुनै शङ्का छैन अन्तिममा तपाईँले राम्रो सकारात्मक कुरा गर्नु हो धेरै धेरै धन्यवाद छ <laughs> <laughs> आदरणीय दर्शकहरू यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार